अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि वस्सलातु वस्सलामु अला रसूलिल्लाहि व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। आदरणीय महानुभावहरू र मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामी एउटा आदर्श मुस्लिम र साथसाथ एउटा आदर्श पति, आफ्नो श्रीमती, आफ्नो पत्नी, आफ्नो बुढीको लागि हामी एउटा आदर्श श्रीमान कसरी हुन सक्छौं, यो कुरा हामी बुझिरहेका छौं। पति पत्नीको आपसी हक अधिकार बारे आज हामीहरूको यो 8औं पाठ हो। अनि यसमा आज हामी यो कुरा बुझ्ने छौं कि हामी चाहिँ एउटा आदर्श पति कसरी हुन सक्छौं, अर्थात हामी एउटा सफल, कामयाब र बुद्धिमान पति चाहिँ कसरी हुन सक्छौं, कसरी चाहिँ हामीलाई चाहिँ सफलता प्राप्त हुन्छ, आफ्नो जीवनमा हामी सुख र शान्तिको साथमा बस्न सक्छौं। अर्थात हामी चाहिँ कसरी सुखद, कल्याणकारी, मंगलमय, आनन्दित र शान्तिपूर्वक वैवाहिक जीवन कसरी व्यतीत गर्न सक्छौं, कसरी बिताउन सक्छौं, यो कुरा चाहिँ आज हामीहरू बसिरहेका छौं। इन्शाअल्लाह यस कुराबारे केही हामी चर्चा गर्नेछौं, कुराकानी गर्नेछौं। यसमा पहिला हामी यो जानिलियौं कि सर्वप्रथम हामीलाई इस्लामको कानुनहरूमाथि अमल गर्नुपर्छ। जुन इस्लाम धर्मले अल्लाह र अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले नियम बताउनु र बनाउनु भएको छ, पति पत्नीहरूको बीचमा एकअर्काको आपसी हक र अधिकार बारे लिएर त्यसले हामीले राम्रोसँग बुझ्नुपर्छ, पतिलाई पनि अनि पत्नीलाई पनि, अनि त्यसै मार्फत कर्म गर्नुपर्छ। दोस्रो, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमलाई आफ्नो आइडियल, आफ्नो नमुना मान्नुपर्छ, उहाँलाई नै आदर्श मान्नुपर्छ आफ्नो। उहाँको जीवनमै हाम्रो लागि राम्रो दृष्टान्त, उत्तम दृष्टान्त छ, उहाँकै लिएर हामीले चल्नुपर्छ। मेरो भाइहरू, किनभने मैले बताएँ रसूल सल्लल्लाहु अलैहि वसल्लमको जीवनी, उहाँको सिरत हामी सम्पूर्ण मुस्लिमको लागि, सम्पूर्ण जगतको लागि चाहिँ एउटा राम्रो, उच्च र श्रेष्ठ दृष्टान्त हो। त्यसै गरी यहाँ चाहिँ हामीले एउटा कुरामा अरू ध्यान दिनुपर्छ कि एउटा सफल पति, एउटा कामयाब श्रीमान त्यो हुन सक्छ जो चाहिँ आफ्नो पति कहाँ कामयाब, आफ्नो पत्नी कहाँ त्यो कामयाब छ, त्यसको पत्नीले त्यसको प्रशंसा गर्दछ, त्यससँग खुश छ, धन्य छ, ती दुवै बीच माया, स्नेह र प्रेम को मुहान बग्दछ, ती दुवैजना चाहिँ एकअर्कासँग प्रेम बाँड्दछन्, यहाँसम्म कि प्रेमको सागर बग्दछ भने ती दुवैजना पति र पत्नी संसारको सबैभन्दा भाग्यमान श्रीमान र श्रीमती हुन्। यसो धेरै कम हुन्छ, तर हामीले प्रयास गर्नुपर्छ। कसरी हुन्छ मैले बताए थिएँ कि एउटा चाहिँ पति आफ्नो घरमा प्रवेश गरोस्, सलाम गरोस्, फेरि त्यसपछि सलाम गरेपछि अब एउटा मनमोहक, आफूतर्फ रिझाउने, आफूतर्फ प्रेरित र प्रोत्साहित गर्ने अनुहार आफ्नो बनाइलियोस्, अनि राम्रो राम्रो कुराकानी गरोस्, हँसी मजाक पनि गरोस्। त्यसै गरी कहिलेकाहीँ राम्रो चुटकिला, उखान टुक्का, गाउँ खाने कविता जस्तो रमाइलो कुराहरू गर्ने गरोस्। आवश्यकता परेमा बाहिर पार्क, चिडियाखाना, त्यसै गरी अरू कुनै राम्रो रमाइलो ठाउँ छ जहाँ मनलाई अलि चाहिँ शान्ति पुग्छ, मन चाहिँ रमाउँछ, त्यस ठाउँमा घुमाउनु, आफ्नो पत्नीलाई लगेर जानु, यो पनि उत्तम र उचित कुरो हो। तर त्यो नजायज ठाउँ, नजायज कुरो नहोस्। जुन ठाउँ र कुरोलाई इस्लाम धर्मले अवैध र निषेध पारेको छ, जस्तो कि चाहिँ अहिले अर्केस्ट्रा हुन्छ, कहिलेकाहीँ नाचगान हुन्छ, नराम्रो कुरा हुन्छ, त्यस ठाउँमा जानुबाट इस्लाम धर्मले के गरेको छ, मनाही गरेको छ। मेरो भाइहरू, खास गरी पुरुषहरू एउटा कुरामा अरू ध्यान दिन्छन् कि महिलाको स्वभाव, महिलाको चरित्र, त्यसको विचारधारा बुझ्ने प्रयास गर्छन्, अनि जुन कुराको त्यसले आवश्यकता भइरहेको छ त्यसलाई पूर्ण गर्ने प्रयास गर्छन्, र महिलालाई पनि, पत्नीलाई पनि यस कुरामा आफ्नो पतिको साथ दिनुपर्छ, आफ्नो पतिको त्यसमा चाहिँ त्यसले साथ दिनुपर्छ। मेरो भाइहरू, त्यसै गरी एउटा बुद्धिमान र होशियार पति
श्रीमान त्यो हुन्छ जुन आफ्नो पत्नीको हरेक आवश्यकतालाई त्यसको विचारधारालाई बुझिलिन्छ अनि त्यसको साथमा राम्रो व्यवहार गर्ने प्रयास गर्छ। त्यसको कमी र त्रुटिलाई खोज्दैन, त्यसमाथि हरेक कुरामा टिप्पणी गर्दैन, बरु त्यससँग माया गर्नुको साथसाथ पत्नीको जुन आफन्तीहरू छन्, जुन नातागोताहरू छन्, जुन श्रीमतीको आमा बुवा भाइ बहिनीहरू छन्, उनीहरूको साथमा पनि राम्रो व्यवहार गर्छ, उनीहरूको अवहेलना गर्दैन, उनीहरूको निन्दा आफ्नो पत्नी अगाडि कहिले पनि गर्दैन, उनीहरूको उपहास गर्दैन कहिले पनि। त्यो चाहिँ एउटा राम्रो पति हो। त्यसै गरी यदि त्यसले आफ्नो पत्नीमा कुनै कमी कमजोरी, कुनै त्रुटिलाई देखिरहेको छ भने त्यो अरू कसैसँग नबयान गरोस्, अरू कसैसँग चाहिँ त्यो नभन्ने गरोस्, बरु त्यो लुकाएर छोपेर गोप्य राखेर भित्री चाहिँ आफ्नो पत्नीको सुधार त्यसले गर्ने प्रयास गरोस्। किनभने मेरो भाइहरू कहिलेकाहीँ यस्तो पनि हुन्छ कि जुन पति पत्नीको आपसी सम्बन्धमा बिगार हुन्छ, मतभेद हुन्छ, वाद विवाद हुन्छ, यसको मूल कारण यही नै हुन्छ कि दुवैले एकअर्कालाई चाहिँ बुझ्न सक्दैनन्, समयको अभाव हुन्छ, एकअर्कालाई समय दिन सक्दैनन् वा एकअर्काको कमी कमजोरीलाई तलास गर्छन्, त्यसैको खोजीमा हुन्छन् अनि त्यस विरुद्ध कुनै न कुनै षड्यन्त्र रचिरहेका हुन्छन्। यो पुरुषमा पनि हुन्छ, महिलामा पनि हुन्छ, पति पत्नी, श्रीमान र श्रीमती दुवैमा हुन्छ। दुवैजनालाई यस कुराबाट चाहिँ बाँच्नुपर्छ, यो अनिवार्य कुरो हो। किनभने अल्लाह तबारक व तआलाले भन्नुभएको छ सम्पूर्ण मानव जातिलाई, सम्पूर्ण मुस्लिमहरूलाई सम्बोधित गर्दै, या अय्युहल्लदीना आमनु इज्तनिबू कसीरम मिनद्दन्न इन्न बअदद्दन्नि इथ्मुन वला तजस्ससु वला यगतब बअजुकुम बअदा। हे मुमिनहरू, हे मुस्लिमहरू, सुन्नुस्, इज्तनिबू कसीरम मिनद्दन्न, तिमी धेरै शंका उपशंका बाट बच्ने गर, बदगुमानी नगर, नराम्रो गुमान नराख कसैको बारेमा पनि। इन्न बअदद्दन्न, किनभने कुनै उपशंकाहरू, सन्देहजनक कुराहरू, शंकास्पद कुराहरू चाहिँ पापको कारण हुन्छ, यसबाट तिमी पापी हुनेछौ, दुष्कर्मी हुनेछौ। वला तजस्ससु, र जासुसी पनि नगर एकअर्काको बारेमा। अल्लाह तालाले जासुसी गर्नुबाट यसभित्र के कमी छ अब त्यसलाई बाहिर म निकाल्छु, त्यसको पछाडि लाग्छु, त्यो कहाँ गल्ती गरिरहेको छ त्यो म पत्ता लगाउँछु, फेरि त्यसलाई म प्रश्न पार्छु, सम्पूर्ण मनुष्यहरू म त्यो अगाडि लाउँछु, त्यसको गल्ती, त्यसको त्रुटि, त्यसको कमी। मेरो भाइ यस्तो गर्नुबाट अल्लाहले मनाही गर्नुभएको छ। वला तजस्ससु, जासुसी नगर, वला यगतब बअदुकुम बअदा, त्यसै गरी तिमीहरूमध्ये कोही एक अर्काको गिबत नगरोस्, निन्दा नगरोस्, चुगली नगरोस्, यसबाट पनि अल्लाहले मनाही गर्नुभएको छ। किन अल्लाह तालाले उदाहरण दिनुभएको छ, अयुहिब्बु अहदुकुम अन याकुल लहम अखीहि मैतन, के तिमीहरूमध्ये कोही यो मन पराउँछ, कसैलाई यो राम्रो लाग्छ कि त्यो आफ्नो मृतक भाइको मासु खाओस्? के कसैले आफ्नो मृतक भाइको मासु खान सक्छ? त्यसले यो मन पराउँछ? कहिले पनि मन पराउँदैन। फकरिहतुमु, तिमीले त्यसबाट घृणा गर्छौ, मन पराउँदैनौ, टाढा बस्छौ भने कसरी तिमी एकअर्काको गिबत गर्छौ, चुगली गर्छौ, निन्दा गर्छौ, त्यसको पीठ पछाडि त्यसको उपहास गर्छौ, त्यसको अवगुणको बखान गर्छौ, यो कहिले पनि जायज छैन। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, मन सतरा मुस्लिमन सतरहुल्लाहु यौमल क़ियामह, जुन पनि व्यक्तिले आफ्नो एउटा मुस्लिम व्यक्तिको, आफ्नो मुस्लिम भाइको पर्दापोशी गर्छ, त्यसको एबलाई, त्यसको त्रुटिलाई, त्यसको कमी कमजोरीलाई लुकाएर गोप्य राख्छ, छोपेर राख्छ, अरू कसैलाई भन्दैन, मनुष्यहरू अगाडि त्यो प्रश्न गर्दैन भने अल्लाह तालाले परलोकको जीवनमा, प्रतिफलको दिनमा त्यसको कमी र कमजोरीलाई लुकाइदिनुहुन्छ, गोप्य राख्नुहुन्छ, कसैलाई पनि देखाउनुहुन्न। त्यसको सम्पूर्ण गरेको नराम्रो कर्महरूलाई अल्लाहले लुकाएर राखिदिनुहुन्छ, गोप्य राखिदिनुहुन्छ, छुपाएर राखिदिनुहुन्छ, त्यो सबै अल्लाह तालाले छोपिदिनुहुन्छ। त्यसैले हामीले यस कुराबाट बाँच्नुपर्छ। यो त साधारण हो। अनि यसमा त पति पत्नी जुन चाहिँ जीवनी र मरणीको बाचा लिएका छन्, एकसाथ जीवन व्यतीत गर्ने चाहिँ तिनीहरूले वचन लिएका छन्, उनीहरूको सम्बन्ध अटुट भएको छ, पवित्र सम्बन्धबाट एकत्रित भएका छन् भने तिनीहरू एकअर्काको निन्दा किन गर्छन्?
एकअर्का बारे नराम्रो कार्य किन गर्छन्? यस्तो उनीहरूलाई पनि गर्नु हुँदैन, बाँच्नुपर्छ। मेरो भाइहरू, एउटा होशियार पति पत्नीको यो जिम्मेवारी हुन्छ कि तिनीहरू एकअर्कालाई बुझ्ने प्रयास गरून्। त्यसै गरी मेरो भाइहरू, पतिले के गर्छ? आफ्नो पत्नीको जुन कमी कमजोरी हुन्छ त्यसलाई पनि दूर गर्छ। मैले भने नि कि त्यसमा जुन कमी कमजोरी त्यसलाई त छुपाएर गोप्य राख्छ, अनि फेरि अब त्यसलाई टाढा पनि गर्ने प्रयास गर्छ। जुन त्यसको नराम्रो बानी व्यवहार छ, नराम्रो विचार छ, त्यसै गरी त्यसको आचरण र चरित्र जुन चाहिँ अलि नराम्रो छ, मिलिरहेको छैन भने अब त्यसलाई उदाहरण दिएर राम्रोसँग प्यार, मोहब्बत, माया र स्नेहले त्यसलाई सम्झाउने, बुझाउने, राम्रो मार्गमा लगाउने त्यसले प्रयास गर्छ। किनभने एउटा ठुलो मुस्लिमको यो एउटा आदर्श मुस्लिम, खास गरी एउटा आदर्श पतिको यो जिम्मेवारी हो, त्यसले पुरा गर्नुपर्छ। किनभने झगडाको कारण चाहिँ धेरै जस्तो यसै कारणबाट नै हुन्छ। अल्लाह तालाले के भन्नुभएको छ कि हुन्न लिबासुल लकुम व अन्तुम लिबासुल लहुन। हेर्नुहोस्, यो महिलाहरू, तिम्रो स्त्री, तिम्रो स्वास्नी, तिम्रो पत्नी, तिम्रो श्रीमती, तिम्रो वाइफ, यो तिम्रो लिबास हुन्, तिम्रो वस्त्र हुन्, तिम्रो पोशाक हुन्, अनि तिमी पनि उनीहरूको लागि वस्त्र हौ, तिमीहरू पनि उनीहरूको लागि के हो? पोशाक हो भन्ने। वो पोशाकको काम के हो? पोशाकले, वस्त्रले, लुगा कपडाले के गर्छ? हाम्रो शरीरको रक्षा गर्छ, हाम्रो शरीरलाई ढाक्ने काम आउँछ, त्यो हाम्रो शरीरलाई छोपेर राख्छ, हो कि होइन? त्यसैले पति पत्नीलाई एक अर्काको जुन त्रुटि र कमीहरू छन् त्यसलाई छोपेर, त्यसलाई गोप्य राख्नुपर्छ। त्यसै गरी के हुन्छ? लिबासबाट, पोशाक र वस्त्रबाट हाम्रो स्वाभिमानको रक्षा हुन्छ, हाम्रो जुन आदर र सम्मान छ त्यसको रक्षा हुन्छ, हाम्रो नैतिक, हाम्रो आचरण कस्तो छ यो पनि थाहा हुन्छ। त्यसैले पति र पत्नी दुवैजना एकअर्काको साथमा बसेर लिबास जस्तै भएर, वस्त्र र पोशाक जस्तै भएर, राम्रो पोशाक हामी लगाउँछौँ फाइदा हुन्छ, राम्रो पोशाक भनेर एकअर्काको कमी र त्रुटिलाई छोप्ने प्रयास गरून्, एकअर्कालाई फाइदा दिने प्रयास गरून् र एकअर्काको इज्जत, प्रतिष्ठा, नैतिकता र स्वाभिमानको रक्षा गरून्। किनभने एउटा आदर्श पति, एउटा बलवान र कौशल पति त्यही हुन सक्छ जसले चाहिँ यी सम्पूर्ण कुराहरूमाथि चाहिँ त्यसले ध्यान दिन्छ। मेरो भाइहरू, अब यहाँ एउटा कुरा अरू हुन्छ, म बताएर आफ्नो कुरा टुङ्ग्याउँछु कि पति पत्नी दुवैजना राम्रोसँग त घरमा बसिरहेका छन्, ठिक छ कुरो, तर एउटा कुरा यस्तो हुन्छ कि जसबाट घरमा विवाद हुन्छ, मतभेद भइहाल्छ। त्यो के हो? कहिलेकाहीँ त उपद्रव हुन्छ, लडाई झगडा पनि हुन्छ, यहाँसम्म कि डिभोर्स, सम्बन्ध विच्छेद, तलाकको पनि आवश्यकता भइहाल्छ। त्यो के हो? पत्नी आउँछ घरमा, सम्पूर्ण घरवालाहरूलाई त्यसले बुझ्दैन, पतिलाई त बुझ्छ तर सम्पूर्ण घरवालाहरूलाई बुझ्दैन। यहाँ पतिलाई खास गरी ध्यान दिनुपर्छ कि पति जुन छ, जुन घरको केटा छ, घरको पुरुष छ, अब त्यसको अधिकार, त्यसमाथि त त्यसको पत्नीको पनि अधिकार छ, त्यसको आमा बुवाको पनि अधिकार छ, त्यसको बच्चाहरूको पनि अधिकार छ। अनि मैले बताएँ, एउटा बुद्धिमान, सिपालु, चतुर र उच्च आचरणवाला व्यक्ति यी सम्पूर्ण हकलाई अदा गर्ने प्रयास गर्छ। मैले भने कि एउटा झगडा लडाइँको कारण चाहिँ यो हुन्छ कि अब पत्नी घरमा आउँछ भने अब घरवालाहरूसँग त्यसको विवाद हुन थाल्छ। खास गरी अब जुन त्यसको पति छ, अब पतिको आमा बुवाहरू छन् त्यसको साथमा पत्नीले के भन्छ, म उनीहरूलाई केही पनि गर्दैन, उनीहरूलाई मैले खाना पकाएर खुवाउँदैन, अरू उनीहरूको केही पनि म गर्दिनँ। मेरो भाइहरू, आजको पत्नीहरू, श्रीमतीहरू यो भन्न थाल्छिन् कि बिहे भएपछि, उनीहरू यो भन्न थाल्छिन् कि बिहे भएपछि अब यो मान्छे मेरो भयो, तर उनीहरूलाई थाहा हुँदैन कि
कि यो अहिले युवा अवस्थामा पुगेको छ, 20 वर्ष 25 वर्ष यसको उमेर भएको छ भने यसलाई हुर्काएर यसको पालन पोषण गरेर यसको सिहार सुसार गरेर कसले यति ठुलो गर्यो कि उनीहरूको यसमाथि हक अधिकार छैन? बुझ्नुपर्छ। तर पत्नीहरू के भनेर छैन, अब यो मेरो पति भयो अनि यसको सम्पूर्ण अब जस्तो म चाहने गर्छु, जस्तो मेरो विचार हुन्छ यसले चाहिँ सबै कुरा त्यस्तै नै गर्नुपर्छ, यो हुनु पर्दैन। बरु पत्नीलाई यो कुरा बुझ्नुपर्छ कि यो पहिला चाहिँ कसैको छोरो थियो अनि आज पनि छोरो छ, उनीहरूले नै यसलाई हुर्काएर मेरो लागि यस्तो बनाएका छन् कि आज यो उसले मलाई कमाएर मेहनत र परिश्रम गरेर मेरो आवश्यकतालाई पूरा गरिरहेको छ, मलाई खाना खुवाइरहेको छ, मेरो हरेक आवश्यकतालाई चाहिँ यसले पूरा गरिरहेको छ भने यो यसमाथि चाहिँ उनीहरूको पनि हक र अधिकार छ, यो बुझ्नुपर्छ। मेरो भाइहरू, यो झगडाको कारण यही हुन्छ कि अब महिला आउने गर्छिन्, अब आएर अब पहिला चाहिँ यो त्यो मान्छे त आफ्नो आमा बुवाको लागि छोरा जस्तै थियो, छोरा नै हो, उनीहरूको सेवा र सम्मान आदर र सम्मान गर्छ, सेवा गर्छ, उनीहरूको साथमा राम्रो व्यवहार गर्छ। तर अब यसले के भन्न थाल्छ, अब पुरुषको आफ्नो पति आफ्नो श्रीमतीको आमा बुवाको बारेमा अब यसले निन्दा गर्न थाल्छ, तिनीहरूको बुराई, यस्तो गर्नुभयो, मलाई यस्तो गर्नुभयो, यस्तो गर्नुभयो, यो सम्पूर्ण कुराहरूको सृजना हुन्छ। मेरो भाइहरू, यो विवादको कारण हुन्छ। एउटा पतिले पनि ध्यान दिनुपर्छ, त्यसले आफ्नो आमा बुवाको पनि हक र अधिकारलाई दिनुपर्छ अनि त्यसै गरी आफ्नो पत्नीको सम्पूर्ण हक र अधिकारलाई दिनुपर्छ। दुवैजनालाई समय दिनुपर्छ, राम्रोसँग जति जुन व्यक्तिको अधिकार छ त्यसले दिनुपर्छ अनि पत्नीलाई पनि आफ्नो पतिको यस कुरामा सहयोग गर्नुपर्छ, सहयोग गर्नुपर्छ। सहयोग गरे नै अगाडि कुरो बढ्छ। यदि हामी एकअर्काको सहयोग गर्दैनौँ भने, एकअर्कासँग मिलेर बस्दैनौँ भने सम्बन्ध विच्छेद हुन्छ अनि घर चाहिँ नरक भइहाल्छ। उखान्छ नि कि ताली चाहिँ एक हातले कहिले पनि बज्दैन। त्यसैले चाहिँ हामी आफ्नो हात अगाडि बढाउने प्रयास नगरौँ ताली बजाउनुको लागि, बरु घरलाई राम्रो, घरलाई आनन्दित र शान्तिपूर्वक बनाउनुको लागि चाहिँ हामी प्रयास गर्ने गरौँ भने हामीलाई फाइदा हुन्छ। यसमा हरेक मान्छेलाई चाहिँ ध्यान दिनुपर्छ, हरेक मान्छेलाई यसमा ध्यान दिनुपर्छ। मेरो भाइहरू, अनि चाहिँ एउटा कुरा अरू छ यहाँ कि मैले बताएँ कि अब पत्नीलाई पनि बुझ्नुपर्छ अनि आमा बुवालाई पनि। अब बुहारी बनेर त्यो आफ्नो घरलाई, आफ्नो परिवारलाई, आफ्नो बुवा आमालाई छाडेर यस घरमा आएको छ भने अब यहाँ घरमा बसेका ससुरा र ससुरीलाई पनि बुहारीको बारेमा राम्रो ध्यान, राम्रो विचार राख्नुपर्छ। मैले भने त्यसको कुरामा, हरेक कुरामा त्यसमाथि टिप्पणी, त्यसगरी त्यसको चाहिँ कमी वा त्रुटि निकाल्ने प्रयास गर्नु पर्दैन। बरु मान्छे हुन्, कमी एकअर्कासँग हुन सक्छ, सबैजनालाई मिलेर एकअर्काको दुःख र सुखलाई बुझेर, एकअर्काको आवश्यकतालाई बुझेर त्यसले पुरा गर्ने अनि चाहिँ नराम्रो कुरालाई छाडी राम्रो कुराले लिएर अगाडि बढ्नुपर्छ भने हामीलाई फाइदा हुन्छ सम्पूर्णजनालाई। पतिलाई पनि ध्यान दिनुपर्छ, पत्नीलाई पनि ध्यान दिनुपर्छ अनि आमा बुवालाई पनि ध्यान दिनुपर्छ। एउटा कुरा मैले पढेको थिएँ, एउटा पत्नीले आफ्नो पतिसँग यो भन्यो कि यदि म छोरा भएको भए भने, यदि केटा भएको भए कुनै पनि वृद्ध आश्रम हुँदैन थियो पुरै संसारमा। म चाहिँ आफै स्वयं आफ्नो बुवा आमाको आदर र सम्मान गर्थे, उहाँको सेवा र सत्कार गर्थे, उहाँको हेरविचार गर्थे। पतिले के भन्यो कि हे मेरो प्यारी पत्नी, तिम्रो विचार यस्तो छ, यदि तिमीले यही विचार मेरो बारेमा अनि त्यसै गरी मेरो साथमा मेरो बुवा आमाको कुन र अधिकार छ यो बनाइलिन्छौ भने आज पनि आवश्यकता पर्दैन वृद्ध आश्रमको अहिले पनि आवश्यकता पर्दैन। हामी सेवा र सत्कार गर्नेछौँ, किनभने यो सही कुरो, सत्य कुरो हो कि एउटा महिला, एउटा स्त्री, पत्नीले के चाहन्छ कि त्यसको जुन बुवा आमा छन्, त्यसको जुन भाइ बहिनीहरू छन्, ती सबैजना मिलेर राम्रोसँग बसुन्। त्यसको जुन भाइ छ त्यो आफ्नो बुवा आमाको राम्रोसँग आदर र सम्मान गरोस्, उनीहरूको हेरविचार गरोस्, उनीहरूको सेवा गरोस्। अनि जुन त्यसको भाउजू छ, त्यसको भाइको पत्नी, त्यो मेरो बुवा आमाको राम्रोसँग ध्यान दियोस्, यो त त्यसको विचारमा हुन्छ। तर अब यहाँ घरमा त्यो आएको छ, त्यो यो कहिले पनि सोच्दैन कि मेरो पतिको जुन बुवा आमा छन् उनीहरूको बारेमा मेरो धारणा पनि राम्रो हुनु पर्यो।
मेरो विचार पनि राम्रो हुनु पर्यो, उनीहरूको पनि सेवा र सत्कार गरौँ, आफ्नो पतिको यसमा अलि सहयोग गर्ने हामी प्रयास गरौँ। यो पहिले कहिले पनि बुझ्दैन। त्यसैले पत्नीले बुझ्नुपर्छ जस्तो त्यो विचारधारा आफ्नो बुवा आमा आफ्नो भाइको बारेमा आफ्नो भाउजूको बारेमा राखेको छ त्यसै विचारधारा त्यसै सोच विचार त्यसको यस घरको लागि पनि हुनुपर्छ। कहिले पनि वृद्ध आश्रम हुँदैन। सबैलाई यो कुरा बुझ्नुपर्छ। यदि हामी बुझेर सम्झेर अगाडि बढ्छौँ भने हामीलाई फाइदा प्राप्त हुन्छ, हाम्रो जीवन मङ्गलमय सुखद कल्याणकारी हुन्छ, हामी शान्तिपूर्वक आनन्दित रूपले ढुक्क भएर बस्छौँ, कुनै पनि खाँचो कुनै पनि चिन्ता दुःख र कष्ट हुँदैन। यदि यस्तो गर्दैनौँ भने हामी चाहिँ चिन्ता दुःख र कष्टमै हुन्छौँ, हामीले चाहिँ फाइदा हुँदैन, बरु हामीलाई क्षति नै हुन्छ। हामीलाई यी सम्पूर्ण कुराहरूबाट बाँच्नुपर्छ। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।